पदमुक्त गरिएका प्रधान न्यायाधीश गोपाल पराजुलीले आज बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका छन्। पराजुली न्याय परिषदले उनी पदमुक्त भइसकेको भनी हिजो पत्र बुझाएपछिको अवस्थामा राष्ट्रपति भण्डारीसँग भेट्न पुगेका हुन्। यस सम्बन्धी थप विवरण भने आउन बाँकी छ। सरकारले आजदेखि 20 वर्ष पुराना सार्वजनिक यातायातका साधन चलाउनमा पूर्ण प्रतिबन्ध लगाएको छ। यातायात व्यवस्था विभागले सरकारी निर्णयको व्यवस्था गर्दै जबरजस्ती पुराना सवारी सञ्चालन गरेको पाइए त्यस्ता गाडी जफत गरी कबाडीमा लिलाम गर्ने चेतावनी दिएको छ। देशभर सञ्चालनमा रहेको 20 वर्ष पुराना सवारी साधनको कारण वायु प्रदूषण र सवारी दुर्घटना समेत बढ्न थालेपछि सरकारले आजदेखि त्यस्ता सवारी हटाउने निर्णयमा कडाई गरेको हो। हाल देशभरि 20 वर्ष पुराना सवारी साधन करिब 5,500 रहेको विभागको अनुमान छ। विभागले गत वर्ष फागुनदेखि नै काठमाडौँ उपत्यकाबाट 20 वर्ष पुराना सवारी साधन हटाउने प्रयास थालेको थियो। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपक राज जोशीले कायम मुकायम प्रधान न्यायाधीशका रूपमा पदभार ग्रहण गरेका छन्। सर्वोच्च अदालत प्रशासन स्रोतका अनुसार उनले बिहिबार कार्यालय समय सुरु हुनासाथ पदभार ग्रहण गरेका हुन्। सर्वोच्च अदालतको वेबसाइटमा प्रधान न्यायाधीश गोपाल पराजुलीको नाम हटाई कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी रहेको विवरण सार्वजनिक गरिएको छ। न्याय परिषदका सचिव नृपध्वज निरौलाले बुधबार एक पत्र सार्वजनिक गर्दै न्यायाधीश पराजुली गत साउन 21 गते नै पदमुक्त भएको जानकारी दिएका थिए। तर प्रधान न्यायाधीश पराजुलीले सो पत्र अवैधानिक रहेको र सचिवलाई त्यस्तो पत्र जारी गर्ने संवैधानिक अधिकार नभएको दावी गर्दै आएका थिए। तत्कालीन विद्रोही नेकपा माओवादीको आक्रमणबाट ध्वस्त भएको पाल्पा दरबारमा रहेको जिल्ला प्रशासन कार्यालयको पुनर्निर्माण सम्पन्न भएको छ। 2062 साल माघ 18 गते माओवादीले ध्वस्त पारेको कार्यालय भवन 12 वर्षपछि निर्माण गरिएको हो। दरबार ध्वस्त भएपछि बालमन्दिर प्राथमिक विद्यालयको टहराबाट सञ्चालन हुँदै आएको कार्यालय पुनर्निर्माण आफ्नो भवनबाट नै दैनिक प्रशासनिक कार्य सुरुवात गरेको छ। बाल मन्दिरको प्राथमिक विद्यालयको टहराबाट जिल्ला प्रशासन कार्यालय सञ्चालन हुँदा वर्षायाममा सेवाग्राहीलाई असजिलो भएको थियो भने टिनको छानाबाट पानी चुहेर मुसाले काटेर महत्त्वपूर्ण सरकारी कागजपत्र नष्ट हुने गरेको थियो। जिल्लाको ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको दरबारमा मालबोध कार्यालय, जिल्ला विकास समिति, राष्ट्रिय अनुसन्धान लगायतका कार्यालय थिए। बेलायतले 23 रुसी कूटनीतिज्ञलाई देश निकाला गर्ने आदेश दिएको छ। बेलायती प्रधानमन्त्री टेरिजा मेले 23 रुसी कूटनीतिज्ञलाई देश निकाला गरेको घोषणा गरेको हुन्। रुसका पूर्व गुप्तचर र सर्गे स्क्रिपाल र उनका छोरा युलिया स्क्रिपालमाथि गत मार्च 4 बेलायतमा विष प्रयोग गरी भएको हमलामा रुसको संलग्नता देखिएको भन्दै उनले रुसी कूटनीतिज्ञहरूलाई देश निकाला गर्ने आदेश दिएको बताइन्। ती कूटनीतिज्ञहरूलाई देश छाड्न 1 हप्ताको समय दिएको छ। यसैबीच रुसी विदेश मन्त्री सर्गे लाभ्रेभले बेलायतले पूर्व गुप्तचर स्क्रिपाल र उनका छोरी युलिया स्क्रिपालमाथि विष प्रयोग गरेको घटनाबारे अन्तर्राष्ट्रिय समुदायलाई भ्रममा पार्ने प्रयास गरेको आरोप लगाएका छन्। मस्कोमा पत्रकार सम्मेलन गर्दै उनले उक्त घटनाबारे बेलायतले आफ्नो सबै थाहा भएजसो गरी विश्वलाई बताउन खोजेको आरोप लगाए। बेलायतको आरोप बलियो र गम्भीर नभएको उनको भनाइ थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले अब अन्तरिक्षीय सैन्य बल स्पेस फोर्स गठन गर्ने प्रस्ताव गरेका छन्। अमेरिकी सशस्त्र बलको नयाँ अङ्गका रूपमा स्पेस फोर्स गठन हुने उनले स्पष्ट गरेका छन्। सान डिएगाको एक मेरिन कर्प्स एयर स्टेसनमा सैनिक अधिकारीहरूलाई गरेको सम्बोधनका क्रममा उनले यो प्रस्ताव गरेको बताएको छ। उनले भने अमेरिकाको नयाँ राष्ट्रिय सुरक्षा रणनीतिले यो कुरा स्वीकार गरिसकेको छ कि अन्तरिक्ष पनि युद्धको नयाँ स्थान हो, हवाई र जमिन जस्तै। हामीसँग हवाई सैन्य बल छ, अब अन्तरिक्ष सेना हुन्छ उनले भने। उनले अमेरिकालाई अब नयाँ खालको सैन्य बलको आवश्यकता रहेकोले यो सैन्य बल स्थापना गर्नुपर्ने बताए। अब अमेरिकाले अन्तरिक्षमा पनि नेतृत्व गर्नेछ उनले भने। राष्ट्रपति ट्रम्पले जमिन हवाई क्षेत्रमा त अमेरिकाले नेतृत्व गरेकै छ, अब अन्तरिक्षमा पनि विश्वको नेतृत्व गर्नेछ भने। राष्ट्रपति ट्रम्पले सो सम्बोधनका क्रममा भने मैले अमेरिकालाई राष्ट्रपति रोनाल्ड रेगन पछिकै सबैभन्दा ठूलो शक्तिशाली सैन्य बल निर्माण र विकास गर्ने कुरा गर्दैछु। खेलकुद विकास समिति स्थापनाको 56 वर्षपछि सप्तरीमा कबड हल निर्माण गरिएको छ। राष्ट्रिय प्रतियोगितामा सहभागी भएका पूर्व खेलाडीहरूको पहलमा चन्दा तथा सहयोग सङ्कलन गरेर कबड हल निर्माण गरिएको हो। राजविराज नगरपालिकाले 14 धुर जग्गा उपलब्ध गराएपछि करिब 50 लाख रुपियाँको लगानीमा वडा नम्बर 8 70 फिट लम्बाइ, 50 फिट चौडाइ र 35 फिट उचाइ भएको कबड हल निर्माण गरिएको समितिका संयोजक सचेन्द्र प्रसाद यादवले जानकारी दिए। कबड हलको निर्माण कार्य अन्तिम चरणमा रहेको जानकारी दिँदै संयोजक यादवले ब्याडमिन्टन, भरोत्तोलन, जुडो, कम्फु लगायतका प्रतियोगिता सञ्चालनका लागि हलको अभाव खड्किएको र त्यसका लागि पटक पटक पहल गर्दा पनि सरकारी निकायले व्यवस्था गरेपछि चन्दा र सहयोग मार्फत निर्माण थालिएको बताए।
उपाधि दावेदार टोलीहरू बार्सिलोना र बायर्न म्युनिक युएफा च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। प्री क्वार्टर फाइनलको दोस्रो लिगको खेलमा इङ्ग्लिस क्लब चेल्सीलाई 3-0 हराएपछि समग्रमा 4-1 जितसहित बार्सिलोना अघिल्लो चरणमा प्रवेश गरेको हो। गैराति घरेलु मैदान न्यू क्याम्पमा भएको खेलमा बार्सिलोनालाई विजय गराउन लियोनल मेसीले 2 तथा ओस्मान डेम्बेलले 1-1 गोल गरे। बार्सिलोनाको जितसँगै पूर्व विजेता चेल्सी प्री क्वार्टर फाइनलबाटै बाहिरिएको छ। त्यसैगरी अन्य इङ्ग्लिस टोलीहरू म्यान्चेस्टर युनाइटेड र टोटनहाम पनि अन्तिम 16 चरणबाटै बाहिरिएका छन्।